युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई यो एकदमै पिरो आलु र च्याउको तरकारी बनाएर देखाउँदैछु। यसलाई बनाउन एकदमै सजिलो छ। आजको रेसिपी म 3 जनाको लागि बनाउँदैछु। त्यसको लागि मैले 200 ग्राम च्याउलाई एकदम राम्रोसँगले केलाएर पखालेर लिएँ। एउटा प्याजलाई काटेँ र 3वटा उसिनेको आलुलाई लिएँ। आलु चाहिँ हजुरहरूले 2वटा मात्र सिटी लगाएर उसिन्नु होला। साथसाथै हामीलाई रातो पाकेको गुलबेडा 3वटा चाहिन्छ। हरियो खुर्सानी मैले 3वटा जति लिएँ। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिनुहोला। नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, तोरीको तेल 4 चम्चा जति, लसुन अदुवाको पेस्ट 1 चम्चा, जिरा धनियाको पाउडर आधा चम्चा र मरिचको धुलो चाहिँ मैले आधा चम्चा जति लिएँ। हजुरहरूले गोलबेडा लिँदाखेरि रातो र पाकेको वाला नै लिनुहोला। धनियाको पत्ताहरू थोरै मैले लिएँ। यसरी सुरुमा हामीले यो 2वटा मात्र सिटी लगाएर पकाएको आलुलाई चाहिँ स्क्वायर सेपमा काट्छौँ। यसलाई 2वटा मात्र सिटी चाहिँ किन लगाएको हो भने चाहिँ यसलाई हामी फेरि पनि पकाउनु पर्छ तरकारी बनाउँदाखेरि। त्यही भएर धेरैवटा सिटी लगायौँ भने आलुको सेप बिग्रिन्छ। त्यही भएर मैले 2वटा मात्रै सिटी लगाएकी हुँ। यो चाहिँ करिब 50% मात्रै पाकिएको छ। त्यसपछि मैले एउटा प्यानलाई राम्रोसँगले तताएँ र 4 चम्चा जति तोरीको तेललाई तताएँ। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ। त्यसपछि मैले 3वटा हरियो खुर्सानीलाई पुराउँदैछु र यसरी लसुन अदुवाको पेस्टलाई हल्का फ्राई गर्दैछु। च्याउमा भरपुर मात्रामा पौष्टिक तत्त्वहरू पाइन्छ जसले हाम्रो शरीरको कोलेस्ट्रोल लेभल पनि घटाउँछ। यतिको भइसक्यो। हल्का यसले कलर चेन्ज गर्ने बित्तिकै म प्याज थप्न जाँदैछु र प्याज चाहिँ राखिसकेपछि अलिकति मैले नुन राखिदिएँ। यसरी कतिको नुन खानुहुन्छ त्यही अनुसार राख्नु होला। मैले आधा चम्चा राखेँ र प्याज चाहिँ हल्का यसरी गोल्डन ब्राउन भइसकेको छ। त्यसपछि अब रातो र पाकेको गुलभेडा नै मैले राखेँ। नपाकेको हरियो गुलभेडा चाहिँ नराख्नु होला। च्याउमा चाहिँ एन्टी एजिङ प्रपर्टी भएकोले यसले हामीलाई सधैँ यङ हुनुमा मद्दत गर्छ। यो चाहिँ ग्रेभी नहुन्जेल मैले चाहिँ हल्का पकाउँदैछु है। नियमित रूपमा मात्रा मिलाएर दैनिक 150 ग्राम मसरुम राम्रोसँगले पकाएर खायौँ भने हाम्रो स्मरण शक्ति पनि बढ्छ र मुटुको समस्या पनि हुँदैन। मुटु पनि एकदम स्वस्थ रहन्छ। थोरै मैले आधा कप पानी राखेँ। त्यसपछि उम्लिन दिनुपर्छ राम्रोसँगले। यो आलु चाहिँ अब म 5 मिनट राम्रोसँगले पकाउँदैछु। त्योभन्दा अगाडि मैले केही मसलाहरू थप्न गएँ। मैले चाहिँ आधा चम्चा बेसारलाई राखेँ। काश्मिरी खुर्सानी राखेँ आधा चम्चा। हजुरहरूले नर्मल खुर्सानी राख्नु भए पनि हुन्छ। काश्मिरी खुर्सानीले चाहिँ हल्का रातो रङ दिने भएकोले मैले राखेकी हुँ। साथसाथै जिरा धनियाको पाउडर पनि राखेँ। राम्रोसँगले मिक्स गर्नुहोला। च्याउले हाम्रो हड्डीहरू पनि एकदम मजबुत बनाउँछ र शरीरमा शक्ति पनि प्रदान गर्छ। च्याउलाई चाहिँ धेरै पकाएर चाहिँ खानु हुँदैन र च्याउ खाँदाखेरि कहिले पनि एकदम ब्राइट कलरको जस्तै निलो कालो कलरको खानु हुँदैन। त्यसमा चाहिँ एकदम विषादीहरू हुनसक्छ। जङ्गली च्याउहरू चाहिँ नखानु होला। यसरी 5 मिनट पाकिसकेको छ। एकचोटि फेरि मैले राम्रोसँगले मिक्स गरेँ। यसो गऱ्यौँ भने चाहिँ आलुको सेप पनि बिग्रिँदैन र तरकारी एकदमै हेर्दाखेरि पनि खाउँ खाउँ लाग्दो राम्रो बन्छ। यतिको भइसकेपछि मैले च्याउलाई राखेँ। थोरै धनियाको पत्ताहरूलाई पनि राख्न जाँदैछु। यसो गऱ्यो भने एकदम राम्रो बास्ना आउँछ। नुन खुर्सानी हजुरहरूले स्वादअनुसार थप घट गरेर खानुहोला। राम्रोसँगले मिक्स गर्छु र त्यसपछि च्याउलाई धेरै पकाइराख्नु पर्दैन। 5 मिनट मात्रै पकाउने हो। कतिको झोल खानुहुन्छ त्यही अनुसार हजुरहरूले थोरै रस पनि थप्न सक्नुहुन्छ, पानी पनि थप्न सक्नुहुन्छ। 5 मिनट चाहिँ कम्प्लिटली यसलाई पकाउनै पर्छ च्याउलाई चाहिँ। यो रेसिपी हजुरहरूले खाना रोटी नान जेसँग खाँदा पनि हुन्छ। घरमा सानोतिनो पार्टी हुँदाखेरि पनि यो रेसिपी बनाउन सक्नुहुन्छ हजुरहरूले। 5 मिनट छोपेर पकाएँ। 5 मिनटपछि यो यस्तो भइसकेको छ। थोरै मैले सेतो मरिचको धुलो राखेँ। हजुरहरूले कालो मरिचको धुलो, सेतो मरिचको धुलो, जुनै मरिचको धुलो हाल्नु भए पनि हुन्छ। यसले अझ बढी पिरो बनाउँछ र मिठो पनि बनाउँछ। र लास्टमा मैले ग्यास अफ गरेँ र अफ गरिसकेपछि मात्रै धनिया राख्नुपर्छ हामीले थोरै। र म सर्भ गरेर पनि देखाउँदैछु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे. ह्याप्पी कुकिङ टु अल अफ यु. गुड बाई.